त्यतिखेर मनले त सोच्छ है म यो गर्छु त्यो गर्छु तर हेल्थले साथ दिदैन। यो एज भनेको चाहिँ एकदमै खट्ने हो, हार्डवर्क गर्ने हो, एकदमै रेस्ट गर्ने होइन। अनि अर्को कुरो अरूलाई देखाउन लागि एकदमै खर्च नगर्नुस्। इक्जाम्पल अब अरूलाई देखाउन लागि तपाईहरुले महँगो महँगो मोबाइल है महँगो महँगो अब ड्रेसअपहरु के केमा खर्च गर्नुहुन्छ तर त्यसले केही हुँदैन। पैसा बचाउनुस्। ओके, तपाईले पैसा अहिले बचाउनु भयो भने पछि तपाईलाई पैसाले बचाउँछ, हो किन भन्नु त। र पैसा सेभ गर्नुस् जति सक्दो, अनि आफुलाई चाहिने निड के छ त्यसमा मात्रै जानुस्। गाह्रो छ है त। आजको लेसन चाहिँ त्यो मेरो पुरानै त्यो फिङ्गर जिम भन्ने त्यसलाई नै कन्टिन्यू गरेर बनाएको हो मैले हैन। 1 2 3 यो चाहिँ लेसन 3 भनौँ न। यो चाहिँ ई माइनरमा बजाउने है। जस्तो अब ई माइनरमा कोही बेला तपाईहरुले इम्प्रोभाइजेसन गर्दाखेरि त्यो रनहरु खेल्दाखेरि अलिकति बिचमा ब्रेक हुन्छ, अलिकति ठ्याक्क मिल्दैन। त्यसको लागि चाहिँ एक दुईवटा भनेर 4 वटासम्म म फिङ्गर एक्सर्साइज गर्छु, त्यो तपाईहरुले प्र्याक्टिस गर्नुस् है। ल धेरै नबोलौँ, सुरु गरौँ आज। अब यो के छ पोजिसन हेर्नु त। यो 7 पोजिसनमा छ। 7 पोजिसन भन्ने बित्तिकै यो जुन चाहिँ फर्स्ट फिङ्गर छ त्यो 7मा हुनु पर्यो है त। जस्तो 1 2 3 4 5 6 7 है। अनि यो 7बाट चाहिँ यो चेन्ज हुनुहुन्न नि, फेरि अरूमा जानु हुँदैन, यो फिक्स यहीँ बस्ने। अब त्यसपछि अब यो हेर्नु त, फर्स्ट फिङ्गर, सेकेन्ड फिङ्गर, फोर्थ फिङ्गर, फेरि सेकेन्ड, फेरि फर्स्ट हो। पहिला यो मात्रै गर्नु त, त्यो अलिकति त्यहाँ यो ब्यालेन्स मिलिरहेको छैन त्यो चेक गर्नुहोस्, यो यसको र यसको त्यो हेर्नु त। अहिले ठिक छ है त। अब हेर्नु त, अब यसलाई नै बिस्तारै पहिला स्लोमा गर्नुहोस्। अनि कुनै पनि एक्सर्साइजहरु बजाउँदा फेरि त्यसलाई 3 देखि 4 वटा स्पिडमा बजाउनुहोस् तपाईहरु है त। जस्तै कि अब यो एक्सर्साइज हो नि, यो भएर यसलाई अब स्लोमा गर्नुहोस्। अब डबल, यो टाइपले। अब म एउटा बिटमा म बजाउँछु, कस्तो सुन्दर छ हेरौँ है त। ल पहिला स्लोमा है त, 1 2 अब के गरौँ, अघिकै फिङ्गरलाई अलिकति एक्सटेन्ड गरेर अलिकति लामो बनाऊ है त। पोजिसन थे सेवन पोजिसन में बुझ्नु अब फिंगर नंबर म भन्छु है त 1 2 4 2 1 4 2 1 2 4 1 4 2 1 2 4 अलि दिमागमा पसेन होला है एकचोटी फेरि स्लोमा देखाउँछु है त 1 2 4 स्ट्रिङ 1 है त 1 2 4 2 1 4 2 1 4 2 1 2 4 1 4 2 1 2 4 यति हो एक फ्रेज म सँगसँगै बजाउँ त एकचोटी है त 1 2 3 4 शाबाश अलिक स्लो गरौँ अलिक स्लो गरौँ है त 1 2 3 4 त्यो पिकिङ डाउन अप हुनु पर्छ है त्यो डाउन डाउन भइराछ डाउन अप त्यो चेक गर्नु त ल है त अब ड्रम बीटमा सुनौं यसलाई पनि है त पहिला स्लोमा 1 2 3 4 यति हो है त अब यसको के छ यो पनि सेम ई माइनर को है सब एक्सरसाइज म ई माइनर में सिकाउँछु है त फेरि स्लो में गर्छु है त फर्स्ट स्ट्रिङ फिंगर नंबर 1 डाउन पिकिङ फेरि फर्स्ट स्ट्रिङ फिंगर नंबर 2 फर्स्ट स्ट्रिङ फिंगर नंबर 1 सेकेंड स्ट्रिङ फिंगर नंबर 4 फेरि सेकेंड स्ट्रिङ फिंगर नंबर 2 सेकेंड स्ट्रिङ फिंगर नंबर 1 फेरि थर्ड स्ट्रिङ फिंगर नंबर 3 थर्ड स्ट्रिङ फिंगर नंबर 2 थर्ड स्ट्रिङ फिंगर नंबर 3 फेरि सेकेंड स्ट्रिङ फिंगर नंबर 1 फेरि सेकेन्ड स्ट्रिङ फिंगर नंबर 2 फेरि सेकेन्ड स्ट्रिङ फिंगर नंबर 4 फेरि फर्स्ट स्ट्रिङ फिंगर नंबर 1 फेरि सेकेन्ड स्ट्रिङ फिंगर नंबर 2 फेरि सेकेन्ड स्ट्रिङ फिंगर नंबर 2 फेरि सेकेन्ड स्ट्रिङ फिंगर नंबर 1 यति बुझ्नुभयो एकचोटी म सँगसँगै गरौँ त 1 2 3 4 त्यो पिकिङ फेरि मिलेन डाउन अप हुनु पर्यो त्यो याद गर्नु त त्यो चेक गर्नु त एकचोटी पिकिङ पहिला त्यो पिकिङ नै तपाईको अलिकति यो गोलखाँडे भयो भने कस्तो शब्द बोले सरी पिकिङै र्यान्डमली भयो भने त्यो हुँदैन के स्पीडमा अलिकति ब्रेक हुन सक्छ त्यसैले गर्दा पिकिङ चाहिँ डाउन अप तपाईले राख्नु भयो भने स्मूथली बग्छ है त फेरि एकचोटी म सँगसँगै डाउन अप है त 1 2 3 4 शाबाश अब ड्रम बीट में जाऊँ एकचोटी हाई त मसँग 1 2 स्लो में यो चाहिँ अलिकति गाह्रो छ है तर यसलाई तपाईले गर्नुभयो भने कुनै पनि ई माइनरको रक गीतहरुमा तपाईले यो रन बजाउनु भयो भने एकदम राम्रो हुन्छ है त यो चाहिँ हार्मोनिक माइनर स्केल त्यो माइनर स्केल हार्मोनिक माइनर स्केल तपाईलाई थाहा छैन भने मैले त्यो लेसन मैले बनाएको छु त्यो हेर्नु है त म यो तपाईलाई यो लिंक म तल दिन्छु यो पनि चेक गर्नुस् ओके अब यो पनि ई माइनर भयो अब यो चाहिँ यस्तो छ हेर्नु है त अलिकति लामो छ फर्स्ट स्ट्रिङ फिंगर नंबर 4 है डाउन स्ट्रोक डाउन है त फेरि फर्स्ट स्ट्रिङ फिंगर नंबर 2 फेरि फर्स्ट स्ट्रिङ फिंगर नंबर 1 सेकेन्ड स्ट्रिङ फिंगर नंबर 4 फेरि सेकेन्ड स्ट्रिङ फिंगर नंबर 2 सेकेन्ड स्ट्रिङ फिंगर नंबर 1 है यो गर्नु त यहाँ सम्म भयो अब फेरि लस्करै जाने है त थर्ड स्ट्रिङ फिंगर नंबर 3 भयो फेरि थर्ड स्ट्रिङ फिंगर नंबर 2 त्यसपछि एकचोटी फोर्थ स्ट्रिङ फिंगर नंबर 4 फेरि फोर्थ स्ट्रिङ फिंगर नंबर 3 फेरि फोर्थ स्ट्रिङ फिंगर नंबर 1 फेरि फिफ्थ स्ट्रिङ फिंगर नंबर 4 फेरि फिफ्थ स्ट्रिङ फिंगर नंबर 3 फेरि फिफ्थ स्ट्रिङ फिंगर नंबर 1 फेरि त्यहाँबाट तल जानुहोस् है त अब अघि जसरी तपाईले माथि जानु भयो अब त्यसै गरी तल जानु है त डिसेंडिङ जानु त एकचोटी यो तपाईको के भयो हेर्नु त फिफ्थ स्ट्रिङ फिंगर नंबर 1 त्यसपछि फिफ्थ स्ट्रिङ फिंगर नंबर 3 फिफ्थ स्ट्रिङ फिंगर नंबर 4 त्यसपछि फेरि अब यहाँबाट तपाईको के आउँछ भने फोर्थ स्ट्रिङ फिंगर नंबर 1 फोर्थ स्ट्रिङ फिंगर नंबर 3 फोर्थ स्ट्रिङ फिंगर नंबर 4 थर्ड स्ट्रिङ फिंगर नंबर 2 थर्ड स्ट्रिङ फिंगर नंबर 3 सेकेन्ड स्ट्रिङ फिंगर नंबर 1 सेकेन्ड स्ट्रिङ फिंगर नंबर 2 फेरि सेकेन्ड स्ट्रिङ फिंगर नंबर 4 फेरि फर्स्ट स्ट्रिङ फिंगर नंबर 1 फेरि ब्याक जानु सेकेन्ड स्ट्रिङ फिंगर नंबर 4 फेरि सेकेन्ड स्ट्रिङ फिंगर नंबर 2 फेरि सेकेन्ड स्ट्रिङ फिंगर नंबर 1 फेरि सेकेन्ड स्ट्रिङ फेरि ब्याक जानु फिंगर नंबर 2 फेरि सेकेन्ड स्ट्रिङ फिंगर नंबर 4 फेरि फर्स्ट स्ट्रिङ फिंगर नंबर 1 यहाँसम्म भयो त्यसपछि यो सेकेन्ड स्ट्रिङ फिंगर नंबर 1 है यति एक फ्रेज भयो यो तपाईको फोर्थ स्ट्रिङ बाट यो ट्राई गर्नु त फोर्थ स्ट्रिङ बाट स्लोमा 1 2 3 4 यति यो एक्सप्रेस चाहिँ अलिकति गाह्रो छ है त फेरि गरौँ त 1 2 3 4 सँगसँगै 1 2 3 4 यति भयो अब त्यो लिंक गरौँ त अघिको फर्स्ट को र यो सेकेन्ड वाला है पुरै माथिबाट स्लोमा 1 2 3 4 त्यहाँ अलिकति बिग्रियो जस्तो छ है त्यो चेक गर्नु त त्यो मिलाउँ त पहिला त्यो थर्डमा थर्ड को यो हेर्नु त अहिले ठीक छ ल अब गरौँ त सँगै गरौँ त 1 2 3 4 यति है अब यो पनि सेम ड्रममा बजाउने एकचोटी है त अब कर्ड्सहरु आउँदा फेरि अर्कै सुन्छ एकचोटी हेरौँ है त ल पहिला म स्लोमा गर्छु फेरि डबल बढाउँदै जान्छु है त अब स्लोमा है त एकचोटी है त 1 त्यसपछि बढाउँछु sounds alright. यति भयो अलिकति गाह्रो छ है त अब अलिकति हल्का मोटिभेसनल टाइपको केही कुराहरु नगरी त किन म्युजिक गर्ने हैन अनि म के भन्छु भने मलाई जहाँसम्म लाग्छ तपाईहरु 16 17 देखि अन्डर 30 सम्मको एजमा हुनुहुन्छ होला कोही 35 पनि हुनुहुन्छ होला अनि यो एजमा यो जुन चाहिँ युवा एजमा छ नि तपाईहरु जति मेहनत जति हार्ड वर्क गर्नुहुन्छ त्यति पछि गएर एकदमै सजिलो हुन्छ इजिएस्ट लाइफ हुन्छ है जस्तै कि यो एजमा अब ढुंगा पनि पकाएर तपाई त्यसलाई कुटेर पकाएर खायो भने त्यो पनि हजम हुन्छ तर यो 40 यो 50 जब प्लस भइसकेपछि अलिकति गाह्रो हुन्छ त्यतिखेर मनले त सोच्छ है म यो गर्छु त्यो गर्छु तर हेल्थले साथ दिदैन यो एज भनेको चाहिँ एकदमै खट्ने हो हार्ड वर्क गर्ने हो एकदमै रेस्ट गर्ने हैन बुझ्नुभयो किनभने अहिले यो एज हुँदा हुँदा तपाईले एकदमै हार्ड वर्क मेहनत गर्नु भयो भने भोलि पर्सी यो अहिलेको हार्ड वर्क त्यो टाइममा गर्न सक्नुहुन्न अनि अर्को कुरा अरूलाई देखाउन लागि एकदमै खर्च नगर्नुस् एक्जाम्पल अब अरूलाई देखाउन लागि तपाईहरुले महँगो महँगो मोबाइल है महँगो महँगो अब ड्रेसअपहरु के केमा खर्च गर्नुहुन्छ तर त्यसले केही हुँदैन पैसा बचाउनुस् ओके तपाईले पैसा अहिले बचाउनु भयो भने पछि तपाईलाई पैसाले बचाउँछ हो किन भन्नु त र पैसा सेभ गर्नुस् जति सक्दो अनि आफुलाई चाहिने नीड के छ त्यसमा मात्र जानुस् है त अनि अर्को कुरा अब ब्याक टु द सेम टपिक त्यसैले मेहनत भन्ने दुःख भन्ने चीज चाहिँ यङ अवस्थामै गर्नुपर्छ बुढेसकाल लागेपछि अलिकति गाह्रो हुन्छ अनि अर्को कुरा म पनि हाई प्रोफाइल फ्यामिलीबाट आएको हैन मेरो पनि फ्यामिली एकदमै म्युजिशियन है त्यस्तो एकदमै भएको हैन मैले त जन फ्यामिली हेर्नु पर्थ्यो फ्यामिली भन्नाले मेरो आमा बुवा हुनुहुन्थ्यो हैन अनि दुई तीन जना मेम्बर हुनुहुन्थ्यो है सानो एज देखि नै मैले पनि काम गर्न सुरु गरेको म चाहिँ साइन बोर्ड लेख्थे है त त्यो टाइममा अनि बोर्ड लेख्दा फेरि अनि त्यो घाममा टन्टलापुर घाममा यसरी बोर्ड साइन बोर्ड लेख्दै थिए अहिले पो त्यो फ्लेक्सहरु प्रिन्टिङहरु के छ त्यतिखेर त कलर त्यो हातले नै लेख्नु पर्थ्यो हो अनि त्यो साइन बोर्ड लेख्दा फेरि अनि पछाडीपटि घामले पुरा हिर्काराको कडा तातो घाम है पसिना खल खल आउने अब त्यतिखेर एज थियो उमेर थियो तर केही फिल भएन तर अहिले हेर्नु त अलिकति घाममा कतै निस्किनु पनि मलाई गाडी लिएर जानुपर्छ क्या त्यो सहनै सक्दिनँ त्यस्तो त्यो भनेको अर्थ म एकदम बुढो भए भनेको हैन तर मेरो पनि त्यो अवस्था आउँछ र त्यसैले अहिले यङ अवस्थामा चाहिँ जति सक्दो मेहनत गर्नुहोस् आफुलाई बिजी राख्नुहोस् एक्जाम्पल म हेर्नु म त खास त म त आर्टिस्ट थिए हैन तर आज अब गिटारिस्ट भए गिटारिस्ट त के भन्ने अझै पनि सिकिरहेको छु है अझ सिक्नु बाँकी नै छ यो एकदम यो अमूल्य यो समयलाई चाहिँ खेर नफाल्नुस् ल यति भन्दै म यो दुई शब्द यहाँ टुगाउँछु अब ब्याक टु द लेसन है त यो चाहिँ 12 फ्रेडमा छ है 12 फ्रेड भन्नेबित्तिकै कारिर भयो यो काउन्ट गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 12 मा छ अब 12 मा अब हेर्नु त यो 12 पोजिसन भयो त्यसपछि फर्स्ट स्ट्रिङ फिंगर नम्बर 4 फर्स्ट स्ट्रिङ फिंगर नम्बर 3 फर्स्ट स्ट्रिङ फिंगर नम्बर 1 सेकेन्ड स्ट्रिङ फिंगर नम्बर 4 फेरि सेकेन्ड स्ट्रिङ फिंगर नम्बर 2 सेकेन्ड स्ट्रिङ फिंगर नम्बर 1 त्यसपछि थर्ड स्ट्रिङ फिंगर नम्बर 3 फेरि थर्ड स्ट्रिङ फिंगर नम्बर 1 त्यसपछि हल्का स्लाइड छ है त स्वर पनि के भयो अलिकति पानी खान्छु ल एकैछिन यसरी बोलेर बजाउने बानी छैन के सरसर बजाउने अनि ल अब ठीक छ ओके बल्ल ठीक भयो अब सुरु गरौँ ओके अब यहाँ छौँ है हामी अब यो 12 फ्रेडमा फिंगर नम्बर 1 थर्ड स्ट्रिङ भयो त्यसपछि फेरि स्लाइड गर्ने हल्का 11 फ्रेडमा फिंगर नम्बर 1 थर्ड स्ट्रिङ फेरि स्लाइड गर्ने थर्ड स्ट्रिङ हैन 9 फ्रेटमा फिंगर नम्बर 1 फेरि फोर्थ स्ट्रिङ फिंगर नम्बर 4 फेरि फोर्थ स्ट्रिङ फिंगर नम्बर 2 फेरि फोर्थ स्ट्रिङ फिंगर नम्बर 1 फेरि फिफ्थ स्ट्रिङ फिंगर नम्बर 4 फेरि फिफ्थ स्ट्रिङ फिंगर नम्बर 2 फेरि फिफ्थ स्ट्रिङ फिंगर नम्बर 1 त्यसपछि ब्याक जाने सेम त्यही यहाँसम्म गयो हैन अब फेरि यो काञ्ची अम्ली यो फोर्थ फिंगरलाई स्लाइड गर्ने हल्का अब त्यसपछि यो स्लाइड गर्ने बित्तिकै अब यो फर्स्ट फिंगर छ यसले सेकेन्ड स्ट्रिङलाई 12 फ्रेटमा त्यसपछि सेम भयो सेकेन्ड स्ट्रिङ फिंगर नम्बर 2 सेकेन्ड स्ट्रिङ फिंगर नम्बर 3 4 फेरि फर्स्ट स्ट्रिङ फिंगर नम्बर 1 फेरि फर्स्ट स्ट्रिङ फिंगर नम्बर 3 फर्स्ट स्ट्रिङ फिंगर नम्बर 4 यति एकचोटी म स्लोमा बजाउँछु ल अलिक लामो भएर अलिकति मलाई पनि भन्नु गाह्रो भयो क्या स्लोमा 1 2 3 4 back slide यति म सँगसँगै गर्नु त एकचोटी 1 2 3 4 त्यो अलिकति मिलेन त्यहाँ त्यो अल्टरनेट पिकिङ हुनुपर्ने त्यहाँ सबै डाउन डाउन भइरहेछ त्यो याद गर्नु त ठीक छ ओके अब 1 2 3 4 अब एकचोटी ड्रम बीटमा ट्राई गरौँ है त ल पहिला स्लोमा त्यसपछि फास्ट है 3 4 गाह्रो छ है त ल आज यति गरौँ है यो बिस्तारी गर्नुहोस् त्यति हतार नगर्नुहोस् त्यो पहिला भनेको जस्तै कुनै बिहाको जन्तीमा जानुपर्छ भनेर हतार हतार नगर्नुहोस् स्लोमा गर्नुहोस् तर एउटा एक्सरसाइजलाई तपाईहरुले 3 देखि 4 वटा टेम्पोमा बजाउनुहोस् है त स्पिड चाहिँ त्यही राख्नुहोस् पहिला स्लोमा गर्नुहोस् त्यसपछि फास्ट त्यसपछि डबल डबल त्यसरी गर्नुहोस् ओके ल लेसन कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त Thank you.